आदरणीय दर्शकवृन्द, यति बेला पोखरा आउने पर्यटकको लागि नयाँ गन्तव्य बनेको छ पोखरा महानगरपालिका वार्ड नम्बर 22 रहेको पुम्दिकोटको यो विशाल महादेव मूर्ति। यति बेला टिकटकमा एकदमै भाइरल छ। यहाँ फोटो खिच्न आउनेहरूदेखि लिएर टिकटकमा भिडियो बनाउनेहरूको जमात नै तपाईँ देख्न सक्नुहुन्छ। यति धेरै मान्छेहरू यहाँ आइपुग्नुहुन्छ, जो व्यक्ति पोखरा आइपुगेपछि समय अभाव भएको बाहेक सबै पर्यटक पुम्दिकोटमा आउँछन् भन्दाखेरि गलत नहोला। कतिपय मान्छेहरू यस ठाउँमा आउने इच्छा हुँदाहुँदै पनि विभिन्न कारणले आउन नपाएको हुन सक्नुहुन्छ, तर यो यति धेरै भाइरल छ कि मान्छे एकचोटि पुगौँ भन्ने चाहिँ बनिसकेको छ। मान्छे यति धेरै आइसके पछाडि बिचमा त यो जुन सम्पन्न नहुँदै त्यति धेरै मान्छे आइसकेपछि बिचमा ओडाले नै रोक्नुपर्ने अवस्था सिर्जना भएको थियो। कोभिडै सर्ने हो कि कोभिडले झन् यो त महामारी बनाउँछ कि भन्ने अवस्था पनि आएको थियो। र यद्यपि पछाडि खुलिसके पछाडि एकदमै धेरै कहिलेकाहीँ त अब शनिबार र बिदाको दिनमा त यहाँ पार्किङ गर्ने ठाउँकै नि समस्या हुने गरेर व्यक्तिहरू विशेष गरेर भक्तजनहरू पर्यटकहरू भनौँ पर्यटकहरू त्यति धेरै आइरहनु भएको छ। र यो 51 फिट अग्लो सिंहासनमा बसेको तपाईँले विशाल महादेव मूर्ति देखिरहनु भएको छ। अहिलेसम्म 20 करोडभन्दा केही बढी खर्च भइसकेको छ। यहाँको योजना ठुलो योजनाहरू छ। यसलाई चाहिँ भूमेश्वर र कैलाश नामकरण गरिएको छ भने अब यहाँबाट फेरि अब केबल कार बनाएर सुमेरु पर्वत बनाउने कुरा छ। अलि परपट्टि पार्वती र कुमार को मूर्ति चाहिँ त्यहाँ राख्ने भनिएको छ। र अहिलेको लागि यो प्रवेश निःशुल्क छ यहाँ, र पछाडि चाहिँ टिकट काटेरै यहाँ फेरि प्रवेशको व्यवस्था मिलाउने भन्ने कुरा भएको छ। त्यहाँबाट आएको रकमलाई शिक्षा क्षेत्रमा र विभिन्न सामाजिक क्षेत्रमा खर्च गर्ने पनि बताइएको छ। यो मूर्ति भारतको मथुरामा निर्माण गरिएको विशाल महादेवको मूर्ति हो र यो सुरुमा 89 फिटको अब हामीले पहिला पनि तपाईँलाई जानकारी गराएका थियौँ, 89 फिटको मूर्ति विशाल महादेव मूर्ति बनाउने भन्ने कुरा भएको थियो। र यद्यपि फेरि पोखरामा तपाईँलाई जानकारी छँदैछ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने क्रममा रहेको कारणले यसको हाइट चाहिँ घटाइएको हो, किनकि त्यो अग्लो संरचना बनाउँदाखेरि भोलिको दिनमा समस्या आउन सक्छ भन्ने नगर उड्डयन प्राधिकरणले नै त्यो सुझाव दिइसके पछाडि मूर्तिको हाइट चाहिँ घटाएर 51 फिट बनाइएको छ। बसेको होइन सिंहासनमा महादेवको मूर्ति तपाईँले विशाल महादेव मूर्ति तपाईँले देख्न सक्नुहुन्छ। निकै आकर्षक तरिकाले बनाइएको छ। यहाँ थुप्रै कामहरू पनि भएका छन्, तपाईँले देखिरहनु भएको छ, निकै आकर्षक छ। र यहाँ अहिले पर्यटकको चाप एकदम बढेको छ र एकचोटि पोखरा आइसकेको मान्छे, पोखरा हेर्न आइसकेको मान्छे एकचोटि महादेव विशाल महादेव मूर्ति जहाँ है भनेर आउने गरेको छ। र अहिले एकदमै राम्रो बनेको छ र त्यो ठाउँको चहल पहलै छुट्टै छ। निकै यहाँको दृश्यहरू निकै राम्रो छ। हिमाल खुलेको बेला त अझ धेरै राम्रो देखिन्छ। हिमाल उत्तरतर्फ हिमालको दृश्य, यस्तै गरेर फेवाताल पोखरा बजार, त्यो दृश्य यति मनमोहक देखिन्छ। तपाईँलाई अहिले हामी यो हिमाल नखुलेको कारणले त्यो चाहिँ देखाउन असमर्थ रह्यौँ। यद्यपि पछाडिका श्रृङ्खलामा अवश्य पनि हामी देखाउनेछौँ, कुनै दिन हिमाल खुलेको बेलामा पनि हामी भिडियो तपाईँ माझमा पस्किनेछौँ। आज भने शिवको यो जुन महादेवको यो विशाल मूर्तिको बारेमै अलिकति चर्चा परिचर्चा गऱ्यौँ। विशेष गरेर तपाईँले टिकटकतिर देखिरहनु भएको छ, एकदम भाइरल छ। र यहाँको अवस्था के छ त नि फेरि तपाईँलाई हामीले यो अपडेट गरायौँ। यति दिनसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धन्यवाद छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, अन्य भिडियोमा जस्तै तपाईँले यसमा पनि साथ दिनुहुन्छ भन्ने विश्वास छ।
Thank you.
Thank you.